लोकार्पण कार्यक्रमका प्रमुख आकर्षण सद्य पासा आदि सबैले आफ्नो आशंका अनुसार म आज यस कार्यक्रमलाई अघि बढाउँदै म विशेष गरी उहाँलाई खादा अर्पण गरिदिनु म आग्रह गर्दछु। व्यक्तित्व नेताजीको जन्म जयन्तीको शुभ अवसरमा सुन्दर साहित्य संस्थान साथै सुन्दर ग्रामीण पुस्तकालयको संयुक्त आयोजनामा यो 75वां मासिक साहित्य संस्थान सँगसँगै पुस्तक लोकार्पण कार्यक्रम आज यहाँ विधिवत रूपमा शुभारम्भ भइसकेको छ र कार्यक्रमलाई अघि बढाउँदै विशेष गरेर हामी कार्यक्रमलाई अधिक रोचक बनाउन हेतु हामीले यहाँ केही कविता वाचन पनि यहाँ राखेका छौँ र तपाईहरुको अमूल्य समयलाई खेर नफाली तपाईको यस महत्त्वपूर्ण समयलाई हृदयमा राखी कार्यक्रमलाई हामी सुचारू रूपमा यो सानो ग्रामीण पुस्तकालयको प्रेक्षागृहमा साँगुरो अवस्थामा भए तापनि हामी यो कार्यक्रमलाई सफल बनाउन पर्ने हुन्छ र यस कार्यक्रममा अर्का विशिष्ट अतिथि सुनगा उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक ज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। साहित्यकार भाइ नितेश राईलाई आफ्नो कविता लिएर यहाँ आइदिनु हुन म आग्रह गर्दछु। अनि सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक नमस्कार जनाउँदै आदरणीय सरलाई पुस्तकको निम्ति हार्दिक बधाई दिँदै मेरो छोटो कविता सुनाउन गइरहेछु र कविताको शीर्षक छ माकुराको जात।
माकुराको जाल। संसारमा हरेक गल्ली र बस्तीहरूमा, संसारका हरेक गल्ली र बस्तीहरूमा माकुराको जालहरू छन्। संसारका हरेक गल्ली र बस्तीहरूमा माकुराको जालहरू छन्। जुन जाल देख्न तपाईँले सक्नुहुन्न, जुन जाल देख्न तपाईँले सक्नुहुन्न, किनभने तपाईँ माकुरा हो। खानाकै लागि बनाइरहनु भएको छ आलिसान भवनदेखि झोपडी जस्ता घरहरू, जुन घरबाटै निस्कन्छ हरामखोर जालहरू, जुन जालमा परिरहन्छन् परिश्रमी स्वतन्त्रमा, जसले यस कार्यक्रम अगावै पनि धेरै कविताहरू वाचन गरिसक्नु भएको छ र उहाँलाई म आयोजित यस पुस्तक लोकार्पण कार्यक्रममा उपस्थित भएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण साहित्यिक महानुभावहरूलाई हार्दिक अभिवादन टक्राउँदै तपाईँहरू समक्ष म एउटा कविता प्रस्तुत भइरहेको छु। र अहिले विशेष गरी नेपाली कविताको क्षेत्रमा धेरै नयाँ प्रयोग भइरहेको छ। कविता धेरै नौलो शैलीमा प्रस्तुत गरिरहेका छौँ अहिले पनि, तर मैले यो नौलो विधालाई, नौलो शैलीलाई अलिकति पन्छाएर भन्नु त मिल्दैन, तर मैले केही पारम्परिक ढङ्गमा आफ्नो कविता प्रस्तुत गर्न लागिरहेको छु र मेरो कविता झ्याउरे छन्दमा रहेको छ र मेरो कविताको शीर्षक छ श्रम र श्रमिक। र झ्याउरे छन्दमा मैले सायद पहिलोपल्ट वाचन गरिरहेको छु कविता र यसमा कुनै भुल र मेरो कविताको शीर्षक छ श्रम र श्रमिक। चियाको मुना टिपेर लाग्यो हातमा यो लेउ, पसिना पुस्दै सङ्घर्ष बोल्छ रोज मेरो देउ। चियाको मुना टिपेर लाग्यो हातमा यो लेउ, पसिना पुस्दै सङ्घर्ष बोल्छ रोज मेरो देउ। निधार कुम्च्यो फाडेर बुट्टा लङ्गर शरीर, निधार कुम्च्यो फाडेर बुट्टा लङ्गर शरीर। घामले डस्यो रोगले कस्यो भोकको जन्जिर, घामले डस्यो रोगले कस्यो भोकको जन्जिर। सन्तान आफ्नो देखेर पनि मनैयो दुख्दछ, साहुको ऋण सम्झेर पनि दुःखले दुख्दछ। सन्तान आफ्नो देखेर पनि मनैयो दुख्दछ, साहुको ऋण सम्झेर पनि दुःखले दुख्दछ। मालिक त्यसै मालिक हुन्छ मानव हुँदैन, मालिक त्यसै मालिक हुन्छ मानव हुँदैन। गरिब आफ्नो पेटको निम्ति भागेर हुँदैन, गरिब आफ्नो पेटको निम्ति भागेर हुँदैन। बिहानै बज्छ दासोत्त घन्टी फर्काइ त्यो बन, बिहानै बज्छ दासोत्त घन्टी फर्काइ त्यो बन। बसेको गाँस निस्किन्छ आफै डराइयो बन, बसेको गाँस निस्कन्छ आफै डराइयो बन। हातमा बोकी हँसिया टोकरी टोकामा खानेछ, सपना ठुलो साँचेको हुन्छ यो दुःख जानेछ, सपना ठुलो साँचेको हुन्छ यो दुःख जानेछ। साँप र बिच्छी दस्दछन् तर लाग्दैन विष त्यो, साँप र बिच्छी दस्दछन् तर लाग्दैन विष त्यो। जतिको लाग्छ देखेर त्यहाँ दानव रिस त्यो, जतिको लाग्छ देखेर त्यहाँ दानव रिस त्यो। जवानी गयो बुढौली गयो बगान खेपेर, जवानी गयो बुढौली गयो बगान खेपेर। सहारा छैन दैवको पनि राख्दछ हेपेर, सहारा छैन दैवको पनि राख्दछ हेपेर। चाडा र बाडा आएर जान्छ जाँदैन बहाना, चाडा र बाडा आएर जान्छ जाँदैन बहाना। आजको भोलि दिएर जान्छ धम्कीको गहना, आज र भोलि दिएर जान्छ धम्कीको गहना। कसरी फेर्ने गनाउने यो खिचोको प्रवृत्ति, कसरी फेर्ने गनाउने यो खिचोको प्रवृत्ति। अलग्गै बस्छन् हजारौँ आँखा सुखको आकृति, अलग्गै बस्छन् हजारौँ आँखा सुखको आकृति। भाइ किशन कार्कीज्यूलाई पनि आफ्नो कविता
यहाँ लिएर वाचन गरिदिनु म आग्रह गर्दछु। भाइ विसन कार्की। नमस्कार। आजका यस कार्यक्रमका मुख्य अतिथि, विशिष्ट अतिथि सबैलाई नमन चढाउँदै आदरणीय हाम्रो राजेन्द्र पाठक सरलाई हार्दिक बधाई स्वागत। म यहाँ उपस्थित भएको छु एउटा कविता पाठन गर्दैछु। मसित मगरमा पनि छैन कविता, सायद मुखस्तरी छ, केही भुल भए अवगत छन चाहन्छु। र मेरो कविताको शीर्षक छ चटाइको। चटाइको मुरी चल्छ जब, मुरी चल्छ जब मनमा नै लोक्छ भन्ने डर पलाउँछ। मुरी चल्छ जब मनमा नै लोक्छ भन्ने डर पलाउँछ। किनकि कालो तारपुलिनले छाएको छ मेरो चटाइको। किनकि कालो तारपुलिनले छाएको छ मेरो चटाइको। जब पानी पर्छ, जब पानी पर्छ, जब पानी पर्छ, जताततै चुन्छ त्यो घरभित्र मेरो बाबाको सपना। जता छुए प्याट्ट भाँचिन्छ, जता छुए प्याट्ट भाँचिन्छ। चटै मकिएको छ, चटै मकिएको छ, जता छुए प्याट्ट भाँचिन्छ। यस्तै छ मेरो चटाइको। त्यही पनि मुसाले जहाँ तहाँ खाइदिएको छ, त्यही पनि मुसाले जहाँ तहाँ खाइदिएको छ। बाबाले परिश्रम गरेर कालो तारपलिन ओढाएको छ मेरो शिरहरूमा। मुसा यति बैमानी छ मेरो बाबाको पसिनासित कुनै मतलब छैन र त्यसले पोखिरहन्छ मेरो बाबुको अनुहार। त्यही माथि पनि भूकम्प आउँछ र जान्छ, त्यही माथि पनि भूकम्प आउँछ र जान्छ। मेरो बाबुको मन जस्तै गरिबी बाउको मनहरू यसरी हल्लाइरहन्छ चटाइको घरहरूमा। धेरै भयो बाबुले आवेदन चढाएको पञ्चायत कार्यालयहरूतिर, धेरै भयो बाबुले आवेदन चढाएको पञ्चायत कार्यालयहरूतिर प्रधानमन्त्री आवास योजनाको निम्ति। खोइ कान छैन यी कार्यालयको र थाहा बसिरहन्छ मेरो बाबुको आवेदन। आँखा छैन कि ती कार्यालयको र नदेखिरहन्छ मेरो बाबुको आवेदन। तर मुसाले देखेको छ र त च्याचुक भइसकेको छ ती आवेदनहरू। यतिमा नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूबाट बिदा लिइरहेको छु। श्री सङ्गम सुब्बा जो कालेबुङ सुरुबाट पाल्नुभएका र उहाँले हालै असिनाको फुल नामक गजल सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको रहेछ र उहाँलाई पनि आजको यस कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो स्वागत उहाँलाई हामीले सायदै फ्रेन्ड्स फरेभर अर्गनाइज गरिदिन म अनुरोध गर्दछु। 16 दार्जिलिङ र मासिक साहित्य कार्यक्रममा आज यहाँ हाम्रो विशेष आजको सर्जक जसको चाहिँ यहाँ पुस्तक लोकार्पण हुँदैछ र महाशयलाई म विशेष धन्यवाद दिन्छु। किनकि उहाँकै वाट्सएप जुन चाहिँ मेसेज म यहाँ आज उपस्थित भएको छु। एकछिन आजको सभाध्यक्ष महोदय र प्रमुख अतिथि र लगायत मेरा साहित्य प्रेमी दाजुभाइ दिदीबहिनी तथा अहिलेका युवा कविहरू अथवा भाइहरू र तपाईँहरूलाई विशेष म सधैँ नै यहाँ आएर कविता वाचन गरिरहन्छु। हुन त अहिलेसम्म कविता चाहिँ मैले कति ठाउँ धेरै ठाउँ प्रकाशित चाहिँ भएको छ, तर अहिलेसम्म पुस्तकको चाहिँ मैले जमर्को गरेको छैन है, सायद समयले साथ देला है कुनै समय र भन्दै आज म यो पुरानो कविता यो 2005 मै प्रकाशित भएको कविता हो सुनचरीमा नयाँ वर्ष
नयाँ वर्ष त वर्षै पछि आउँछ नि, यो त पुरानो हुँदैन, हुन त 16 वर्ष अगाडि कविता रहेछ। र तपाईँहरूलाई आज म एउटा फेरि फ्रेस नयाँ गरेर सुनाउँदैछु है, के कसो छ है। बोलबाई म तपाईँको समाचार छु। र त्योभन्दा पहिला आज माघ है, माघ त अब कतिको हिसाबमा त नयाँ वर्ष भन्दो रहेछ नि त है। हामीले अहिले नयाँ वर्ष लाग्छ होइन, यो वैशाख नयाँ साल हो। तर अहिले माघ यो नयाँ वर्ष नै चल्दो रहेछ, किनभने अहिले अङ्ग्रेजी महिनाको पनि त अहिले कच्चा नै जाडोमा मरिन्छ कि भनेर कि कसो है, त्यसै भयोले उखान नै बनाइयो। लुतेर लाङ्रा मागलाई बलियो बाङ्गा बागालाई। यही सन्दर्भमै कविता बनाइएको रहेछ। र माघ चाहिँ एकदम जाडो है, हिजो अस्ति भएका जाडो थियो, आज अलिअलि कता कता चाहिँ तातै छ है। र आजको अनुपस्थिति पनि यहाँ बिहा छ गाउँभरि है। मेरो त आज गाउँमा घोपेट पनि थियो। घुम्न जाउँ गाडीमा माया मारी जानेलाई सम्झँदा नै जाने। माघको जाडोमा घुम्न जाउँ गाडीमा माया मारी जानेलाई सम्झिने नै जाने। माघकै सन्दर्भमा। र अर्को चाहिँ यो गीत मलाई अलिक थाहा भएन कि म सानोमा अलिकति सुनेको है। र यस्तो छ, माघको जाडोमा कान मान्नु नै जानिन है। यहाँ सबै गायकहरू है, र एक छौकी चाहिँ माघको जाडोमा कान मान्नु नै जानिन। अनि कता कता अलिअलि आन्छ, अलिक टिप्रो दिएको र है। अनि माघको विषयमा गर्नु र कविता चाहिँ म तपाईँलाई सरल पढेर सुनाउँछु। र कविताको शीर्षक नयाँ वर्ष। त्यो नयाँ वर्ष 2005 छ कि, तर म चाहिँ देखिनँ 5 केही पनि छैन। अहिले त 21 हो है। म सिधै तपाईँलाई पठाउनु सुनाउन चाहन्छु। नयाँ वर्ष, तिमीलाई मेरो हार्दिक स्वागत। तिमी यसपालि नयाँ, पुरै नयाँ भएर आउनु। नयाँ वर्ष, तिमीलाई मेरो हार्दिक स्वागत। तिमी यसपालि नयाँ, पुरै नयाँ भएर आउनु। जसरी ती विगत वर्षको अधुरो सपना र कल्पनाहरूलाई साकहरू दिन आउनु, तिमी खुलेर आउनु। जसमा ती विगतको वर्षको अधुरो सपना र कल्पनाहरूलाई साकहरू दिन आउनु, तिमी खुलेर आउनु, तिमी फैलेर आउनु। हिम्मत लिएर आउनु, एउटा लौह पुरुष भएर आउनु। हिम्मत लिएर आउनु, एउटा लौह पुरुष भएर आउनु। आउँछ नै होइन त, आउँछौ नै होइन त, तर निश्चय आउँछौ नै। तर पुरा कसरत गरेर आउनु, तर पुरा कसरत गरेर आउनु। तिमीले एउटा खेल जित्नु छ, तिमीले एउटा खेल जित्नु छ। तिमी आउनु, पुरै कसरत गरेर आउनु। तिमी आउनु, पुरै कसरत गरेर आउनु। मुकेश मानस। कविताको शीर्षक छ फासिस्ट अथवा जाने हुन्छ फासिस्ट। र यहाँ चाहिँ यस्तो कविता, मैले भने गङ्गा गङ्गोत्रीबाट निस्कन्छ, उसलाई आफ्नो इतिहासको खतरा भए झै लाग्यो, उसले मलाई मारे। मैले भने गङ्गा गङ्गोत्रीबाट निस्किन्छ, उसलाई आफ्नो इतिहासलाई खतरा भए झै लाग्यो, उसले मलाई मारे। मैले भने श्रीराम दिल्लीमा रिक्सा चलाउँछन्, उसलाई आफ्नो धर्मलाई खतरा भए झै लाग्यो, उसले मलाई मारे। मैले भने श्रीराम दिल्लीमा रिक्सा चलाउँछन्, उसलाई आफ्नो धर्मलाई खतरा भए झै लाग्यो, उसले मलाई मार्यो। मैले भने ईश्वर मान्छेको दुश्मन हो। मैले भने ईश्वर मान्छेको दुश्मन हो, उसलाई आफ्नो शिक्षालाई खतरा भए झै लाग्यो, उसले मलाई मार्यो। उसलाई आफ्नो शिक्षालाई खतरा भए झै लाग्यो, उसले मलाई मार्यो। मैले भने हिन्दू मुस्लिम भाइ भाइ हुन्, उसलाई आफ्नो नीतिलाई खतरा भए झै लाग्यो, उसले मलाई मार्यो। मैले भने हिन्दू मुस्लिम भाइ भाइ हुन्, उसलाई आफ्नो नीतिलाई खतरा भए झै लाग्यो, उसले मलाई मार्यो। उसले मलाई पटक पटक मारेको छ, उसले मलाई पटक पटक मारेको छ। मैले बार बार उसको अनुहार नाङ्गो पारेको छु, खासमा ऊ हत्यारा। मैले बार बार उसको अनुहार नाङ्गो पारेको छु, खासमा ऊ हत्यारा। कविता प्रस्तुत गरिदिनु म हार्दिक आग्रह गर्दछु। साहित्य साहित्य साथै आदरणीय दाजु पासा दाजुलाई हार्दिक बधाई दिँदै म आफ्नो कविता वाचन गर्न गइरहेको छु। मसित कविता छैन,
आज ठिकै यहाँ पेपरमा आएछ, म त्यही कवितै पढ्छु है। भिन्नता। कुनै बटुवाको पाइताला मुनि बसेर जुनी बिताउनु हो बाटोको जीवन र बाटोको लक्ष्य। कुनै बटुवाको पाइताला मुनि बसेर जुनी बिताउनु हो बाटोको जीवन र बाटोको लक्ष्य। त्यसैले मलाई बाटो ठानेर तिम्रा पाइतालाले तिमीलाई बटुवा बनायो। त्यसैले मलाई बाटो ठानेर तिम्रा पाइतालाले मलाई बाटो बनायो, तिमीलाई बटुवा बनायो। उसरी नै चौतारीको लक्ष्य बिसाउनी बनेर थकाइ मेटिदिनु ठानेर नै सायद ममा एकै क्षण बिसाइराख्यौ र गयौ। उसरी नै चौतारीको लक्ष्य बिसाउनी बनेर थकाइ मेटिदिनु ठानेर नै सायद ममा एकै क्षण बिसाइराख्यौ र गयौ। तर मैले भने गहना मानेर शिरमा सजाएकी हुँ तिमीलाई। तर मैले भने गहना मानेर शिरमा सजाएकी हुँ तिमीलाई, शिरबन्दी बनाएर। अब म चाहन्छु तिमीलाई यति कुराको जानकारी होस्। अब म चाहन्छु तिमीलाई यति कुराको जानकारी होस्। यो तिम्रो दोष पटक्कै होइन, यो तिम्रो दोष पटक्कै होइन। यो त सोचको उचाइ हो, यो त सोचको उचाइ हो र उचाइको भिन्नता। यो त सोचको उचाइ हो र उचाइको भिन्नता तिम्रो र मेरो। रोचक कविताहरू हामीले सुन्न पाऊँ, पढ्न पाऊँ भन्ने हामी उहाँलाई आन्तरिक हृदयबाट शुभकामना टक्राउँछौँ। र यही क्रममा कविताको प्रायः अन्त भइसकेको छ। तर पनि मलाई पनि सबैले कविता पढ्दा पढ्दा मलाई पनि एउटा कविता सुनाउनु मन भयो। र यो गत वर्ष पनि मैले यही प्रेक्षागृहमा नै मैले एउटा प्रस्तुत गरेको थिएँ। र त्यही कवितालाई पनि म फेरि एकपल्ट यहाँ वाचन गर्न चाहन्छु। र कहीँ भुल भए यो एउटा छोटो प्रयास मात्र हो र यो प्रयासलाई कहीँ कतै गल्ती भए यहाँले क्षमा दिनुहुन्छ भन्दै मेरो कविताको शीर्षक सम्झनाका कुरा। अतीत नबनिकन इतिहास बन्दैन, अतीतभित्र हुर्केका कुराहरू थाहा नै हुँदैन। अतीत नबनिकन इतिहास बन्दैन, अतीतभित्र हुर्केका कुराहरू थाहा नै हुँदैन। उमेर पाक्छ कान्छीले फेर्न सक्दैन, मात्र वाचन यादगारहरू मस्तिष्कभित्र अटाउनै सक्दैन। उमेर पाक्छ कान्छीले फेर्न सक्दैन, मात्र वाचन यादगारहरू मस्तिष्कभित्र अटाउनै सक्दैन। कुद्न खोज्छन् घोडा चाहिँ पाइलाहरू जवानीको, कुद्न खोज्छन् घोडा चाहिँ पाइलाहरू जवानीको, पत्तै हुँदैन कति कुदे लड्छन् वीरपालुवा, पत्तै हुँदैन कति कुदे लड्छन् वीरपालुवा। उठ्नै सक्दैन जिन्दगी एउटा के हो उसलाई थाहा नै हुँदैन, उठ्नै सक्दैन जिन्दगी एउटा के हो उसलाई थाहा नै हुँदैन। मान्छे न हो अब बाँच्नु कति दिन मिथ्या बोझ बोकी, मान्छे न हो अब बाँच्नु कति दिन मिथ्या बोझ बोकी। शरीर यो खेव कति कति सपना हो कि विपना, सम्झना मात्र आलो छ। शरीर यो खेव कति कति सपना हो कि विपना, सम्झना मात्र आलो छ। पाइँदैन शरीर फेरि यो प्राकृतिक देन हो, गरौँ हात छातीमा राखी सम्झन्छु एकपल्ट। पाइँदैन शरीर फेरि यो प्राकृतिक देन हो, गरौँ हात छातीमा राखी सम्झन्छु एकपल्ट, सम्झन्छु एकपल्ट। दुर्लभ त्यो अनमोल शरीर पाउन कति गाह्रो छ, दुर्लभ त्यो अनमोल शरीर पाउन कति गाह्रो छ। कविताको क्रममा
श्री राजेन्द्र प्रधान पासाद्वारा लिखित आज प्रमुख अतिथि विशिष्ट अतिथि अध्यक्ष सँगसँगै अन्यको बाहुलीबाट यो विधिवत रूपमा आज यस लोकार्पण भएको यहाँ घोषणा गरिएको छ। उपस्थित सबैमा मेरो हार्दिक अभिवादन र आज राजेन्द्र पासा कवि राजेन्द्र पासाजीको यो पाँचौँ कृति मनस्चक्षुको विमोचन भइरहेको म यहाँबाट घोषणा गर्छु। धन्यवाद। खरसाङका एक वरिष्ठ सर्जक श्री राजेन्द्र पासाजीको पाँचौँ कृति यहाँ विमोचन भइसकेको छ र गोर्खा जन पुस्तकालय खरसाङको म उपाध्यक्षको हैसियतमा पुस्तकालयको तर्फबाट म उहाँलाई हार्दिक अभिनन्दन टक्राउँछु। हाम्रो पूर्वनिर्धारित कार्यक्रम 10:30 गरेको थियो र यसरी हेर्दा आज हामी यहाँ उपस्थित सम्पूर्ण साहित्य सर्जकहरूको पक्षबाट उहाँलाई हार्दिक बधाई टक्राउन चाहन्छु र यही क्रममा छोटोमा भए तापनि छोटो रूपमा भए पनि हाम्रा अतिथि साहित्य सर्जकहरू कविहरूद्वारा आज यसरी खुबै राम्रो कविता वाचन हुन गयो र यो कविता हामीले धेरै कम्ती सुन्न सक्छौँ पाउँछौँ र यसको मिठो खुराक सायदै हामीले घरिघरि पाउन गाह्रो पर्छ र किताबमा किनेर पढेको र हामीले यसै साक्षात् मुखबिन्दबाट यसरी सुन्न पाउँदा धेरै खुसी लाग्छ। सर्वप्रथम सबैलाई नमस्कार। साथै 2021 को यस नयाँ वर्षको यहाँहरू सबैलाई हार्दिक शुभकामना। भर्खर हामी कोरोना कालदेखि अलिकति बाहिर निस्केर हामी कोसिसमा छौँ। अहिले पूर्ण रूपले हामी स्वस्थ भइसकेका छैनौँ मानसिक रूपले र ती स्वस्थ हुने क्रममा हामी छौँ। र यसै सन्दर्भमा सोनादा साहित्य संस्थानद्वारा आयोजित 75औं मासिक साहित्य मन्थनको यस समारोहमा अनुष्ठानमा साथै सोनादा बजार रुरल लाइब्रेरी ग्रामीण पुस्तकालय द्वारा आयोजित 125औं नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीको उपलक्ष्यमा यहाँ आफ्नो समय खर्चेर उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत। सपना अध्यक्ष कार्यक्रम र पनि स्वागतै भन्दैछु र यहाँलाई शुभकामना दिँदै छोटो रूपमा
यही भन्ने उद्घोषक महोदयले फरमान जारी गरेपछि छोटो रूपमा संक्षिप्तमा यहाँहरू समक्ष एक दुई कुरा राख्न गइरहेको छु र विशेष गरी सर्वप्रथम संस्थानको कुरा गरौँ। सुन्दरता साहित्य संस्थान स्थापना भएकालदेखि आजसम्म यस संस्थानले के गरे, कसो गरे सबैको अगाडि उजागर छन्, प्रत्यक्ष सबै नै अवगत छन् यस बारेमा। यस यहाँ भट्याइरहनु जरुरी लागेको पनि छैन। र साथसाथै हाम्रो आज यो साहित्य मन्थनको क्रममा 75औं एपिसोड हामी पुरा गर्दैछौँ। अब सधैँ संस्थानले गर्ने कार्यक्रम हलमा गरिन्थ्यो, ठुलो हलमा गरिन्थ्यो, मजाको जमघट। तर यो कोरोना कालले अलिकति हामीलाई, मैले अघि नै भनिहालेँ, अझ हामी स्वस्थ भइसकेका छैनौँ र कहीँ कार्यक्रममा जानु हामी धकाउँदैछौँ। अझै पनि एउटा कारण के भयो र अर्को कारण आजको उपस्थिति जुझ्न गयो, यहाँ कार्यक्रम जुझ्न गयो। आजको उपस्थिति यहाँ किन न्यून भयो भन्दाखेरि हाम्रा संस्थानका प्राय सबै नै शिक्षकवर्ग हुनुहुन्छ र उहाँहरूको कार्यक्रम स्कुलमा गर्नुपर्ने। हिजो बेलुका मात्रै कलकत्ताबाट नोटिस आएको, मैले पनि त्यो नोटिस हिजो बेलुकै पाएको कि भोलि कुनै हालतमा पनि स्कुलहरू खोलेर नेताजीको बर्थडे मनाउनु, जन्म जयन्ती मनाउनु, 125 एनिभर्सरी भनेर। अब त्यति मात्रै भए त ठिकै छ, फोटो खिचेर भिडियो बनाएर पनि पठाउनु। अब परेन फसद, नगई भयो। सबैले आउँछु भनेको एकदम भोलि हामी एकदम पुरा जमघट मजाले गर्नुपर्छ भनेको आज बिहान त सबको हातमा त्यस्तो नोटिस आउँदा त खङ्ग्रङ्गै सबैजना। र त्यसले गर्दाखेरि हामी आज थोरै मात्रामा भए पनि यहाँ उपस्थित भएका छौँ र यहाँहरूले जुन समय दिनुभयो। तरङ सङ्गीत महाविद्यालयका नृत्य गुरु पनि हुनुहुन्छ, त्यस्तै गरी सुमन शर्मा दिदी हुनुहुन्छ। उहाँ पनि साहित्य नलेखे तापनि सामाजिक कार्यमा सक्रिय। अब्बर सुब्बा, श्रीमान अब्बर सुब्बा यहाँ हुनुहुन्छ होला सायद। उहाँ एकजना फुटबलर हुनुहुन्छ, श्याम थापाको चेला हुनुहुन्छ। साथसाथै उहाँको नाम हो उष्णम छेत्री, उहाँ कलाकार नायिका हुनुहुन्छ। त्यसै गरी नायिका कविता सुनिहाल्नुभयो, यस्तो गर्दा थुप्रै छन् उहाँका, कति छन् तर उहाँले अहिलेसम्म पुस्तक रूपमा माया गरेर यहाँ उपस्थित हुनुभयो। भारतीय नेपाली हास्य साहित्यकार सुन्नुभएको, हास्य कलाकार सुन्नुभएको मनबहादुर गुरुङका सुपुत्र हुनुहुन्छ उहाँ। र अहिले वर्तमानमा फ्रेन्च फरिबर भन्ने एउटा सोसाइटी छ, उहाँका हट्टा गाउनुहुन्छ, यति मिठो गाउनुहुन्छ। स्कुलको नाम चाहिँ मन्दोदरी कुनै के स्कुल छ, पुरो नाम मैले बिर्सेँ, मन्दोदरी हायर सेकेन्डरी स्कुल सायद यस्तै छ, सुरुक कालिम्पोङ। असिनाका फुल गजल सङ्ग्रह निकालेर हाम्रो सङ्गम सुधा पुस्तक मनश्चक्षु। अस्ति एकजनाले भन्दै थिए नाम के छ भने मनश्चक्षु, आम्भो भन्दै थिए। त केही छैन यो मनश्चक्षु, आम्बो भन्ने त कहाँ नै भएन, पुरै भएन होइन। अब मैले चाहिँ के हो नाम चाहिँ के राखेँ, मैले भने होइन हौ के को आम्बो हो, यो त मनको आँखा पो त, मनश्चक्षु भने त मनको आँखा हो भनेर मैले भने। र यो मनश्चक्षु यो पनि 3 हरफे नै छ। यसभन्दा अगाडिको हाइकु सङ्ग्रह थियो, सायद कतिले पाए कतिले पाएनन्। त्योभन्दा अगाडि
इतिहास सङ्ग्रह थियो, त्यो पनि 3 लाइनकै थियो। त्योभन्दा त्यस सँगसँगै साहित्य, त्यस सँगसँगै एउटा मुक्तक सङ्ग्रह, त्यो बिचमा एउटा कथाञ्जली सायद प्रायः सबैले पाए त्यो। र यो मनस्चक्षु निकाल्नु हुनु त अब हामी कोरोनालाई गाली गर्छौँ नि, तर एउटा राम्रो काम भयो सबैको, प्राय सबैको है। यो कोरोना कालमा म त लेख्नु भ्याउँदिनँ भन्नेले पनि पुस्तक निकालिसक्यो अघि, र त्यसले गर्दा हामी कोरोनालाई अलिकति धन्यवाद पनि दिन्छौँ। कसै भन्छ नि अब सबै कुरोको दुइटै हुन्छ होइन र, सेतो कालो भनेको जस्तो, राम्रो नराम्रो भने जस्तो कोरोनाले नराम्रो गरे पनि अलिकति राम्रो चाहिँ हामीलाई चाहिँ अलिकति राम्रो जस्तो लाग्यो है। र यही कोरोना कालको एउटा उपजै भनौँ यो मनस्चक्षु, धेरै छैन, 112 पेजको मात्रै छ। थुप्रै थिए हुनु त, तर यसलाई छाटकाट गरेर 112 पेजको मात्रै यहाँनिर राखियो र यो अहिले यो सबैको हातमा आउनेछन् है। र यसमा भन्नुपर्ने मलाई केही पनि छैन, मैले त लेखेँ, अब पढ्ने काम तपाईँहरूको, पढेर के भन्नुहुन्छ आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोस्। यसमा के राम्रो के छ र नराम्रो के छ, यो तपाईँहरूको जिम्मा हो, पाठकहरूको जिम्मा हो, समालोचकहरूको जिम्मा हो। र यसमा यो पुस्तकमाथि बखान गर्ने कामै छैन। यो अब आफूले पढ्ने हो, आफूले बुझ्ने हो, आफूले आफ्नो कस्तो प्रकारले व्यक्त गर्ने हो, यो आफ्नो हो त्यो होइन। र यहाँ भन्छ यहाँ पुस्तकमाथि बोला पनि के भन्छ, होइन हुँदैन, पुस्तक किन भन्ने लेखे अहिले पढ्नेले पढ्छ नि। अब उहाँले पढ्छन्, उहाँ आफ्नै प्रकारले बुझ्नुहुन्छ, उहाँले पढ्नुहुन्छ, उहाँले आफ्नै प्रकारले बुझ्नुहुन्छ होइन। र त्यसले गर्दाखेरि बिन्दु बहिनी यसलाई सबैको हातमा पुऱ्याइदिने, यो चाहिँ आज यहाँ उपस्थित मेरा अग्रज, अनुज र सहोदर सबै जति पनि छन् उहाँलाई हामी निःशुल्क वितरण गर्नेछौँ। र भारतीय नेपाली साहित्यका अति वरिष्ठ कथाकार, साहित्यकार, समालोचक, कविवर अनि सुन त साहित्य क्षेत्रका लागि एक अभिभावक श्रद्धेय गुरुवर उदय सुब्बा गोर्खाज्यूलाई यति लामो समयसम्म यहाँ बसेर यो कार्यक्रमलाई सुशोभित पारिदिनु भएकोमा हामी आयोजक समितिको पक्षबाट मुरी धन्यवाद दिन चाहन्छौँ। र आजको यस कवि गोष्ठीमा हामीलाई समय प्रत्येक कार्यक्रममा आफ्नो उपस्थिति दिएर कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा महाकृष्ण चियाबारीका एक वरिष्ठ साहित्यकार श्री जनकुमार सुब्बाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र धेरै गरे तापनि आज कार्यक्रमको अन्तमै भए पनि आफ्नो सहभागी दिनुभएकोमा हाम्रा यस सुनदा साहित्य क्षेत्रका एक होनहार युवा सर्जक साथै भारतीय नेपाली साहित्यमा एउटा हाम्रो साहित्यलाई एउटा प्रेरणा, सधैँ साहित्यले एउटा टेवा दिने एउटा ऊर्जाशील व्यक्तित्व श्री नरेश कुमार बटुवालज्यूलाई पनि हामी स्वागत जनाउँदै धेरै धन्यवाद दिन चाहन्छौँ। र वक्तव्यको क्रममा म कार्यक्रमको यो अन्तमा आइपुगेका छौँ र आजका प्रमुख अतिथि श्रद्धेय सर गोर्खा जनपुस्तकालयका उपाध्यक्ष श्री ऋषि राईज्यूलाई आफ्नो वक्तव्य यहाँ प्रस्तुत गरिदिनु र म आग्रह गर्दछु। अनि सुनदा ग्रामीण पुस्तकालयले संयुक्त रूपमा आयोजना गरेको यस कार्यक्रम, जसमध्ये भारत स्वतन्त्र सङ्ग्राममा आजाद हिन्द फौज संस्थाका संस्थापक सुभाष चन्द्र बोस, नेताजी सुभाष चन्द्र बोसको 125औं जन्म जयन्तीको अवसरमा सुनदाका वरिष्ठ साहित्यकार राजेन्द्र पासाले मनस्चक्षु यस्तो विमोचन कार्यक्रमका अध्यक्ष महोदय, भारतीय नेपाली साहित्यका वरिष्ठ कथाकार, जीवनीकार, समीक्षक, लेखक, समालोचक आदरणीय हाम्रा उदय गोर्खा सुब्बा सर,
उसरी नै कथाकार कैलाश गुरुङ सर, भारतीय नेपाली नारी स्रष्टाहरूमा परिचित योगिता राई अभिनेत्री अनि सुनन्द ग्रामीण पुस्तकालयलाई राजेन्द्र पासा सरले अस्तिको दिन मात्र वर्षमा हाल्नुभयो सर आइदिनुहोस् है भनेर मैले हिजोसम्म यसो सुनाउँदा हेरेँ डम्मी अँध्यारो भाइलाई अभिज्ञान पनि भाइ कतिको चिसो छ, कतिको लुगा थाकेर आउनु पर्ने है, जिउ त्यस्तो चिसो, शरीर त्यस्तो भइरहेको थियो चिसो र पनि होइन। राजेन्द्र पासा जस्ता एक वरिष्ठ साहित्यकारको यस पुस्तक विमोचन कार्यक्रममा पुग्नै पर्छ भनेर म आज स्कुलमा कार्यक्रम आयोजना गर्नुपर्ने भागेर आएँ म यतातिर। म प्रधान अध्यापक, हामी एउटै लाइनका दुईजना र यसरी उहाँको यस शुभ यो कार्यक्रममा उपस्थित हुन पाउनु र यहाँहरूले मलाई प्रमुख अतिथिको आसन ग्रहण गराइदिनु भएकोमा म विशेष आभार पनि प्रकट गर्दछु। र सुनद यस्तो क्षेत्र हो जहाँ चिया बगान बेसी छन् तर साहित्य स्रष्टाहरू, सङ्गीतकारहरू, कलाकारहरू त्यति धेरै सृजना भएका ठाउँ सुनदा। र सुनदामा सुनदा भन्नु छ कुमार घिसिङ हामी आइहाल्छ, टाउकोमा पसिहाल्छ। दुन घाँटी र नाला पानी भन्ने किताब उहाँले लेख्नु भएको थियो। र उसै गरी बकुल सिन्हा, जीवन नामको, उदय सुब्बा गोर्खा, हाम्रो कैलाश गुरुङ छ, राजेन्द्र पासा छ, हर्कराज किरात, रञ्जित सुब्बा होइन। उसै गरी बसन्त राई कथाकार हेर्नुहोस् न, बेजोड कथाकार बसन्त कुमार राई। र अहिले आउँदाखेरि हामी देख्छौँ जोगेन्द्र दर्नाल, भाइ नरेश पटवाल, गाउँका निर्णामहरू भन्ने उहाँका कविता। अहिले खरसाङ सोनादाकै बुहारी भएर टिस्टा भ्यालीबाट आउनुभएको छ उहाँ उस्मान छेत्री। र अहिले नरेश कटुवाल, उस्मान छेत्री उहाँको पारिवारिक दम्पति। र हामीलाई आशा लाग्छ भविष्यमा उहाँ दुईजनाबाट धेरै कृतिहरू निस्कनेछन् भन्ने आशा पनि गरिन्छ। र अघि हाम्रो राजेन्द्र पासा सरले सबको परिचय दिनुभयो र उहाँको परिचय चाहिँ म दिन्छु। अब उहाँ चाहिँ कस्तो खाले मान्छे भन्दाखेरि कस्तो हुनुहुन्छ भन्दा उहाँ साहित्यिक कर्मी। साहित्य भनेपछि जुनै ठाउँमा पनि पुग्नु हुने। कोही बेला मिरिकमै पुगिहाल्नुहुन्छ, मिरिकमै भेट्छु। कोही बेला फुवागढीमा बत्तिएर उहाँ मेरो त अब सौरिन हो नि घर है, खास घर बसाइले मात्रै त्यो कामले गर्दा मात्रै हर्षमा बसेको। बत्तिएर फुवागढी पनि झालको उहाँ छ, हाम्रो उदय सुब्बा छ, कृष्णनगरको क्लबमा प्रोग्राम हुन्छ। उहाँ अघि देखिहाल्छ उहाँलाई त्यस्ता व्यक्ति। कोही बेला झट्टाइदिएर उहाँ पोखराबुङ गइरहेको हुन्छ, नागरी पोखराबुङ, कोही बेला खरसाङ, कोही बेला डुवर्सतिर उहाँहरू नपुगेको ठाउँमै छ। र उहाँहरू चाहिँ खास साहित्यिक कर्मी, साहित्यलाई माया गर्ने होइन, निरन्तर कलम चलाइरहनु भएको छ। अब साहित्यमा त्यो राजनीतिमा जस्तो पैसामा आउँदैन, हामीलाई आउँछ भन्नुहोस् न, आउँदैन नि। किताब निकाल्नुपर्छ, रातभरि बसेर अहिले मेरै किताब निकाल्नु पऱ्यो भने 5-6वटा कृति निक्लिन्छ। टाढोमुनि भयो, मेरो विशेष पनि अब लेख्ने रचना राई अनाकर, उसको अब लगतै यो इङ्ग्लिसमा निक्लिँदैछ कविता। अघि नै 2वटा कविता सङ्ग्रह भयो। र उसले म बारम्बार लेखिरहन्छु, टाढोमुनि त्यसै छ फाइलहरू क्या। अब कसले छाप्दिने? अन्त हामी चाहिँ के गर्छौँ, मेरो मिसेसको किताब निक्लिँदा चाहिँ प्रकाशक म फर्कै। अब मेरो पनि एउटा समीक्षा र समालोचनाको तयारी भइरहेछ कि प्रकाशक पाउँदैन, रचना राई अनाकार अब त्यो वर्षभरि अलिअलि पाउँदैछ।
1000 रुपियाँ 1500 गरेर कटौती गर्दै ब्याङ्कमा डिपोजिट गर्यो किताब। हाम्रो अहिले खर्साङमा ग्यालकोलामा त्यस्तो भइरहेछ नि, लेख्छ उसको पनि थुप्रो छ त्यसरी आर्टिकलहरू थुप्रिरहेछ। अन्त उसले पनि किताब निकाल्छ, प्रकाशक चाहिँ कमला तामाङ मिसेसको। अन्त उहाँले पिएफको पैसा चाहिँ डल्लै नै हेर्नु चाहिँ अब लोभ के आएको हामीलाई। साहित्य सर्जक गरेर लोभ चाहिँ के हो के? त्यो सरकारले पैसा पनि दिँदैन, न राजनैतिक पार्टीहरूले पैसा दियोस्, दिन्छ भन्नुहोस् त? दिँदैन नि। र पनि किन चाहिँ हामी लेखिरहेको, किन आफ्नो पैसाले किताब प्रकाशन गर्नु? तर हाम्रो उद्देश्य के हो? समाज र जातिलाई उन्नतिमा लानु, त्यो विसङ्गतिबाट सङ्गतितिर डोर्याउनु हाम्रो काम हुँदो रहेछ साहित्य सर्जकहरूको। कलाकारहरूको त्यही हो नि, किन गीत गाइरहनु? स्वर फुल्लाइ फुल्लाइ, घाँटी फुल्लाइ फुल्लाइ। तर अब पहिला के लेखिन्थ्यो? जनवादी गीतहरू लेखिन्थ्यो नि, है? जनवादी गीतहरू खुब लेखिन्थ्यो त्यो समयमा। अब त्यो जनवादी गीत विषयमा चाहिँ उहाँलाई निकै याद छ। हाम्रो जयकुमार सुब्बा निकै टाउको हल्लाउनु हुँदैछ, उहाँलाई राम्रो याद छ जनवादी गीत के हो। जनवादी गीत पनि त्यही समाजलाई कसरी राम्रो बाटोमा डोर्याउनु, त्यो चाहिँ जनवादी गीत। र साहित्यको पनि त्यही हो नि, कविता लेख्छौँ हामी, कथा लेख्छौँ, उपन्यास लेख्छौँ। योगिता बहिनी खटिरहनु भएको छ दार्जिलिङको त्यस्तो चिसोमा बसेर, उहाँ निरन्तर कविता लेखिरहनु भएको छ। किन? समाजको लागि, आफ्नो जातिको लागि, साहित्यलाई उन्नत स्थानमा पुर्याउँ भनेर लेखिरहनु भएको छ। अब अहिले हाम्रा अघि मैले सुने भाइहरूको चियाबारीको कविताहरू, होइन, लोकछन्दमा झ्याउरे छन्दमा लेखेको कविताहरू सुने। अब त्यो चित्राको छप्परको कुराहरू यहाँ हेर्नुहोस् त। अब यी सब